नमस्कार जलजला खबर एवं राष्ट्रीय मीडिया को विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेष मात पहले हार्दिक स्वागत करना चाहन्छु मनीला मोली दर्शकिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिको बारेमा तपाईहरु समक्ष कुराकानी गर्दै आइरहेका छौं। यसैगरी आज हामी प्रदेश नम्बर 5 अन्तर्गत रुल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकामा आइपुगेका छौं। राज्य पुनर्संरचनापछि यस रुन्टीगढी गाउँपालिकाले यस 3 वर्षको अन्तरालमा करिब 3.5 वर्षको अन्तरालमा विकास निर्माणको गतिविधिको काम कहाँसम्म पुर्यायो भन्ने कुरालाई मुख्य टपिक बनाएर आज हामी यस कार्यक्रममा कुराकानी गर्दै छौं। र यसै विषयमा कुराकानी गर्नको लागि रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालराम बुडा आज यस कार्यक्रममा अतिथि हुनुहुन्छ। हामी यस कार्यक्रमका सहकर्मी सागर ओलीले रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालराम बुडासँग गरेको अन्तर्वार्ता तर्फ लाग्दै छौं। कार्यक्रम स्थानीय सरकार विषयमा यहाँलाई स्वागत छ दिदीज्यू। हजुर धन्यवाद। तपाईँहरू निर्वाचन जितेर आएको 41 महिना भयो, 41 महिनामा उल्लेखनीय कामहरू के गर्नु बताइदिनुहोस् न। सामान्यत हामी निर्वाचित भएको करिब 41 महिना 3 वर्ष क्रस भयो र यो अवधिमा धेरै कामहरू भएका छन्। जस्तो तपाईँको विशेष गरी हामीले हिजो चुनावी मैदानमा रहँदा होइन जनताको बिचमा बोलेका कुराहरूलाई हामी कार्यान्वयनको चरणमा छौँ र यसमा विशेष गरी सो खानेपानीका कुरा, सडकको कुरा होइन, विद्युतको कुरा, शिक्षाको कुरा होइन लगायत कामहरू भएको छन्। त्यो बाहेकका पनि होइन नियमित कामहरू बाहेकका पनि हामीले खास गरी रुन्टीगढी गाउँपालिकामा रचनात्मक हिसाबले होइन अलि नयाँ कामको पनि हामीले चाहिँ सुरुवाती गरेका छौँ। जस्तो जहाँ तपाईँको रोल्पाको यो दक्षिण बेल्ट त्यसमा पनि डाङसँग जोडिएको प्युठान सल्यानसँग जोडिएको गाउँपालिका हो र यसलाई हामीले खास गरी धार्मिक र पर्यटनका हिसाबले होइन खास गरी यसको रुन्टीगढीको नामाकरण भइसकेपछि जहाँ महाप्रभु जन्मेको ठाउँ रुन्टीमा हो होइन त्यहाँ रुन्टीसम्म बाटो पुर्याउने कुरादेखि लिएर होइन त्यसपछि त्यहाँ धर्मशाला बनाउने कुरादेखि लिएर होइन यावत कामहरू भएका छन् र मलाई लाग्छ अहिले यो गाउँपालिकामा करिब 3 वर्षको अवधिमा रहँदा मलाई लाग्छ जनताका धेरै कामहरू होइन धेरै आकाङ्क्षाहरू पुरा भएका छन् र त्यो ढङ्गले अगाडि बढेको कुरा राख्न चाहन्छु। अब तपाईँले अत्यन्त राम्रो जनताको मनोभावना अनुसार काम गरेको भनेर भन्नुभयो। यही सन्दर्भमा मैले केही दिन पहिले यहाँ अहिलेको प्रतिपक्ष तपाईँको यहाँको प्रतिपक्ष नेपाली काङ्ग्रेस पार्टीका केही मान्छेहरू नेताहरूले विभिन्न कुराहरूको आरोप लगाएर तपाईँलाई मनोपली गर्यो, कुनै चिज पनि यसो गर्यो भन्ने खालको गरेको विभिन्न मिडियाहरूमा हामीले देख्न पायौँ। उहाँहरूले तपाईँ जनताको मनोभावना अनुसार काम गर्ने गरेको भनेर भन्दै गर्दा उहाँहरूले तपाईँकोले नराम्रो गरेको अथवा जनताको हित विपरीत गरेको, जनतालाई चित्त दुखाएको भनेर विभिन्न नारा लगाउँदै बजारमा कार्यक्रमहरू गर्नुभयो, के भन्न चाहनुहुन्छ विषयमा? यसमा यस्तो छ, यो खास गरी यहाँको यो रुन्टीगढी गाउँपालिकामा 2074 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा तत्कालीन नेकपा माओवादीले 4 जितेको र तत्कालीन नेकपा एमाले 2 सहितको गाउँपालिका अध्यक्ष उपाध्यक्ष र नेपाली काङ्ग्रेसले 3 जितेको र अहिलेसम्म आउँदा म एउटा बैठक बाहेक अरू कुनै पनि बैठकमा कार्यपालिकाको बैठक होस् चाहे गाउँसभा होस् सर्वसम्मत हिसाबले सबै निर्णयहरू सर्वसम्मत भएका छन् र यसो हुँदा बाहिर विशेष गरी राजनीतिक पार्टी नेपाली काङ्ग्रेसका साथीहरूले हामीले गरेको रचनात्मक जनताको पक्षमा गरेको कामबाट उहाँहरू आत्तिएर बाहिर सडकमा नारा जुलुस गर्नुहुन्छ, त्यसले मलाई लाग्छ त्यसको खास महत्त्व र अर्थ राख्दैन भन्ने कुरा राख्न चाहन्छु। यदि चाहिँ समस्या यदि चाहिँ के हो त भन्दा यो सन्तुलित होइन हुँदैन थियो भने कार्यपालिकामा व्यापक बहस हुन्थ्यो होला, छलफल हुन्थ्यो होला, डिबेट हुन्थ्यो होला होइन। अहिले पनि तपाईँको चाहिँ के हो त भन्दा यहाँसम्म आउँदा एउटा बैठक बाहेक अरू कुनै बैठक तपाईँको चाहिँ के हो त भन्दा कुनै मतभेद छैन, सर्वसम्मत छ। त्यसो हुँदाखेरि मलाई लाग्छ उहाँहरूले बाहिर गर्ने कुरा यो वास्तवमा राजनीतिक प्रतिशोधका आधारमा उहाँहरूले चाहिँ के हो त भन्दा अहिले विभिन्न चाहिँ के हो त भन्दा कतिपय सडकमा चिया पसलमा होइन बाहिर चाहिँ उहाँहरूले चाहिँ के हो त भन्दा अहिले चाहिँ उहाँहरूको चाहिँ विभिन्न कार्यक्रम देखिन्छ। यद्यपि के हो त भन्दा यसले चाहिँ के कुराको सङ्केत गर्छ भन्दा यदि थाने तहको सरकारले सुशासनको कुरा पारदर्शिता कुरालाई अत्यन्त चाहिँ अवलम्बन गरेको छ र त्यसबाट उहाँहरू आत्तिनु भएको भन्ने कुरा यसले सङ्केत गर्छ।
एकदम धन्यवाद यो कुराको जनतालाई जानकारी गराइदिनु हो यसलाई धेरै धेरै धन्यवाद अब प्रतिपक्षी दलले अब आत्तेर गर्नु हो के गर्नु हो त्यो कुराहरू पनि उहाँहरूले सुन्नु भएको होला तपाईले 41 महिनाको अन्तरालमा कति किलोमिटर बाटो ट्र्याक गर्नुभयो अब अहिले अब ठ्याक्कै हामी रुन्टीगढी गाउँपालिकाको सबै वडामा हैन सडक पहुँच पुर्याएका छौं र यसैगरी मलाई लाग्छ यो गाउँपालिका भित्र करिब 90% बाटाहरू करिकरी चाहिँ के त जनताले उपयोग गर्ने गरी निर्माण भएका छन् र ती बाटाहरूको अहिले चाहिँ के त हुन्छ स्तर वृद्धि गर्ने कुरा हैन त्यसलाई नियमितता बाउने कुरा त बाँकी नै छ यद्यपि अहिले ट्र्याक ओपनको काम हैन काम चाहिँ मलाई लाग्छ अब करिब चाहिँ के त हुन्छ धेरै कामहरू भएको छन् शिक्षा क्षेत्रको अवस्था के परिवर्तन ल्याउनु भयो अब शिक्षामा खासगरी अहिले अब हेर्दा हामीले खासगरी विगतको भन्दा हैन केही सुधार भएको छ जो कि हामीले यसको अहिले सामान्यतः हामी आधारभूत तहको हैन परीक्षा हामीले गाउँपालिकाले नै गर्ने भावनाले हैन त्यसको चाहिँ रिजल्ट हेर्दा परिणामलाई हेर्दा विगतको भन्दा सुधार भएको छ र यद्यपि यो गाउँपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरूमा हैन करिब अहिले चाहिँ 55 वटा हामीसँग सामुदायिक विद्यालयहरू छन् हैन अहिले यसपटक हामी दरमन्डी मिलान देखि लिएर हैन अब धेरै कामहरू पनि गर्दै छौं हैन त्यसै गरेर हामीले खासगरी अब तल विद्यालयमा पठाउने अनुदानको कुराहरू हैन त्यसै गरेर तल चाहिँ अब शिक्षकहरूलाई विशेषगरी शिक्षकहरूलाई तालिम दिने कुराहरू हैन यी कामहरू पनि भइरहेका छन् मलाई लाग्छ अब सुधार उन्मुख छ भन्ने कुरा मैले तपाईँको यो अनलाइन मार्फत हैन जानकारी गर्न चाहन्छु कृषि क्षेत्रमा राम्रो काम गरेका मान्छेलाई उत्साहित हुने र अब भर्खर भर्खर गरिरहेका अथवा गरिरहेका मान्छेलाई पनि ओहो स्थानीय सरकार भएपछि हामीलाई त यस्तो राहत भयो एकदम सिंहदरबार घर घरमा भने त यो रहेछ भन्ने खालको के गर्नुपर्छ कृषि क्षेत्रमा अब अहिले हामी खास गरी यहाँ अलि राम्रो काम गर्ने होइन व्यवसायमुखी कृषि खेती गर्ने ती साथीहरूलाई हामीले प्रोत्साहन गरेका छौँ होइन जस्तो विभिन्न हामीले अनुदानको कुराहरू भयो होइन उहाँहरूलाई चाहिँ समयमा बिउ पल्टिने कुरादेखि लिएर तालिम लिने कुरादेखि लिएर अलिकति चाहिँ गतभन्दा समय परिवेशअनुसार आधुनिकतातिर होइन ढकनका निम्ति होइन उहाँहरूलाई चाहिँ हामीले चाहिँ गतभन्दा विभिन्न खालको त्यस्ता कार्यक्रम विशेष गरी प्रविधि हस्तान्तरणदेखि लिएर यस्ता कामहरू चाहिँ भएको छन् बिजुली बत्तीको अवस्था के छ अब यो बिजुली बत्तीको सन्दर्भमा विद्युत लाइनको सन्दर्भमा अब केही समस्या चाहिँ छ होइन अहिलेसम्म यो गाउँपालिकाको अब 8-9 वडामा अहिले निकै समस्या छ होइन अहिलेसम्म अब लाइन ट्याप पुऱ्याउनै सकिएको छैन एकदम यो विषयमा चाहिँ के हो त भन्दा यो जिल्लाबाट निर्वाचित हुनुभएका होइन तपाईँको चाहिँ मन्त्रीज्यू वर्षमान पुनसँग पनि मेरो पटक कुराकानी भएको छ र कम्तीमा यो रोल्पा उज्यालो कार्यक्रम जुन उहाँले नेपाल सरकारले घोषणा गरिसकेपछि होइन हामीले पनि यहाँ चाहिँ गाउँपालिकाबाट विद्युत लाइनमा गर्नुपर्ने कामले रोक्यौँ हामीले लगानी गरेनौँ होइन त्यसलाई अरू फरक मोडलबाट लगेका छौँ यद्यपि चाहिँ के हो त भन्दा यो गाउँपालिकाभित्रमा विद्युत पहुँच चाहिँ का सन्दर्भमा होइन अब अहिले चाहिँ के हो त भन्दा जति स्पिड जति गतिमा जानु पर्थ्यो त्यति चाहिँ भएको छैन यद्यपि यो चाहिँ अलिकति हामीले व्यवस्थित हिसाबले गरी बढाउँदैछ तपाईँ रुन्टीगढी गाउँपालिकाको सरकार प्रमुख यहाँका यो क्षेत्रका धेरै मान्छेहरू जनयुद्धको बेला उमिनुभयो अहिले तपाईँ निर्वाचित हुँदा नेकपा एमालेबाट भए पनि पार्टी एक भइसकेपछि नेकपाको हुनुहुन्छ र त्यो पार्टीको कुरा नभएर तपाईँ सरकार प्रमुख भए नेपाली काङ्ग्रेसकै भए पनि त्यो कुरालाई हेर्नुपर्छ यहाँले तर यो क्षेत्रका तपाईँको राज्यभित्र तपाईँको गाउँपालिकाभित्रका धेरै द्वन्द्वमा घाइते भएका द्वन्द्वमा अपाङ्ग भएका मान्छेहरू सडकमा अल्पत्र यत्र तत्र भेटिनुहुन्छ रुनुहुन्छ हामीसँग कुरा गर्नुहुन्छ स्थानीय सरकारले पनि हेरेर प्रदेशले पनि हेरेन विभिन्न पीडाहरू पोख्नुहुन्छ तपाईँ राज्य प्रमुख भइसकेपछि स्थानीय सरकार प्रमुख भइसकेपछि उहाँहरूको विषयमा के सोच्नु भएको छ अब यसमा खास गरी हामीले स्थानीय तहको सरकारले समन्वय गर्ने कुरा गरिरहेछ होइन जस्तो कतिपय अहिले पनि घाइते अपाङ्गहरूको चाहिँ औषधि उपचारको कुरादेखि लिएर होइन उहाँहरूलाई चाहिँ कम्तीमा कुनै सिपमूलक तालिम दिने होइन उहाँहरू व्यवसायमा जोड्ने होइन यस्ता कामहरू हामीले गरिरहेका छौँ यो रोल्पाको खासै मैले अघि सुरुमा पनि भने रोल्पाको यो दक्षिण बेल्ट हो होइन खास गरी यो दाङसँग जोडिया छ होइन त्यसो हुँदाखेरि यो क्षेत्रमा मलाई लाग्छ धेरै त्यस्ता चाहिँ द्वन्द्वबाट धेरै प्रभावित भएका साथीहरू त कमै हुनुहुन्छ होइन यद्यपि ती साथीहरू सम्पर्कमा आउने साथीहरूलाई स्थानीय तहको सरकारले खेल्नुपर्ने भूमिका होइन अभिभावकत्व चाहिँ ग्रहण गर्ने कुरामा चाहिँ मैले गरेको कुरा चाहिँ राख्न चाहन्छु अर्को एकदम महत्त्वपूर्ण कुरा तपाईँ 3.5 वर्ष चान्सुन बिताउन थाल्नुभयो स्थानीय सरकार प्रमुख भएर
जनयुद्धको सुरुवात 2052 साल फागुन 2 गते होलेरीबाटै सुरुवात भएको थियो प्रहरी चौकी पटकाएर यहाँबाट हतियार सतियार लिएर सुरुवात गर्नुभएको थियो जनयुद्ध गर्ने राजनीतिक दलहरूले तत्कालीन विद्रोही अहिलेका राजनीतिक दलहरूले हैन र फेरि पनि 2058 साल असारमा 71 जना प्रहरी अपहरण एक जना राजबहादुर गिरीको हत्या नै भयो तत् त्यो बेला दोहोरो भिडन्त भयो या एकहोरो हत्या भनेर भन्नेको सुनियो वास्तविकता के थियो त्यस्तो भएको होलेरी तपाईको यो गाउँपालिकाको अफिसको नजिकै 500 मिटरको दूरीमा दुईटै घटना एकै ठाउँमा भएको थियो त्यो ठाउँलाई संग्रहालय बनाउने अथवा के बनाउने त ठाउँमा केही नकै जनयुद्धको सुरुवाती र ठूला ठूला गति त्यो बेलाको घटना भएका ठाउँहरू मा के बनाउने सोच बनाउनु भएको छ अहिलेसम्म तपाईको त ठेलटुपो केही देखिएन सोच के छ सिदिन लायो त म बेला त यसमा चाहिँ यस्तो छ अब हजुरले उठाएको जस्तै हैन खासगरी तत्कालीन श्रमिक जनमोर्चा उडाई हैन नेकपा माओवादीले 2052 साल फागुन चाहिँ एक गते हैन होलेरी चौकी रे चौकी साइडको 4-5 वटा ठाउँमा चाहिँ आक्रमण भयो यो आक्रमण हुँदा फागुन 1 गते हैन फागुन 2 गते मतलब 12 बजेपछि घटना भएको थियो त्यही भएर 2 गते भनेको मैले हैन त्यसै चाहिँ आक्रमण भएको थियो र त्यो बेला यहाँ चाहिँ अब एउटा प्रहरी हलदार इन्चार्ज हुनुहुन्थ्यो त्यति बेला खासै मानवीय क्षति भएन उद्घोष गरेका थिए र त्यहाँ आइपुग्दा हामी 2058 साल होइन असारको 27 गते होलेरी चौकी इलाका प्रहरी कार्यालय थियो त्यो बेला चाहिँ पछि चाहिँ आक्रमण भयो होइन त्यसमा पनि अब त्यति बेलाको अब कथा कहानी म आफै पनि हेरेर भएको हुनाले धेरै कुरा जानकारी छ र त्यो बेला करिब 71 जना होइन सहित होइन प्रहरी सबै कब्जामा भयो एकजनाको चाहिँ अब त्यो घटना यसो मृत्यु भयो होइन हामी पछि दिन हेरेका थियौँ र अहिले जुन त्यो एरिया हो त्यो क्षेत्र हो होइन यसलाई चाहिँ कम्तीमा शान्ति स्मारकको रूपमा चाहिँ यसलाई विकसित गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो कामको सुरुवात गरेका छौँ र अन्तिम चरणमा हाम्रो चाहिँ काम चाहिँ भइरहेको छ र खास गरी यो हजुरले भने जस्तै मैले अघि पनि भने रास्तामा यो प्रयत्नका हिसाबले पूर्वाधारका हिसाबले होइन रास्तामा यसलाई चाहिँ यहाँको जनतालाई होइन जोड्न सकिन्छ विशेष गरी यो चाहिँ प्रयत्नका हिसाबले जोड्न सकियो भने होइन त्यो सम्भावित ठाउँ पनि हो र त्यो हिसाबले हामीले चाहिँ अहिले चाहिँ के भन्दा त्यो खालको प्लान त्यो खालको योजना बनाएर हामी अगाडि बढिरहेका छौँ र यहाँको जनताको समृद्धि लिने कुरा होइन यहाँको जनताको खुसी लिने कुरामा यहाँको थानीय तहको सरकार यसमा अत्यन्त चाहिँ के भन्दा कटिबद्ध छ भन्ने कुरा मैले राख्न चाहन्छु अर्को कुरो तपाईँको रुन्टीगढी गाउँपालिकामा अब के भन्छन् हाम्रो यहाँको एउटा जिउँदो भगवान् सबैले देखेका भगवान् महाप्रभु रुन्टीमा जन्मिनु भएको थियो तपाईँकै स्थानीय तहको भित्रै पर्छ त्यो त्यहाँ त्यसको विकास निर्माणका लागि त्यहाँलाई उजागर गर्नको लागि त्यो ठाउँलाई चिनाउनको लागि बाटोघाटोदेखि के अहिलेसम्म के गर्नुभयो त्यहाँले अब अहिले हामी खास गरी यो चाहिँ हाम्रो यो रुन्टी जहाँ महाप्रभु जन्मेको ठाउँ हो त्यो अहिले वडा नम्बर 9 पर्छ र यसमा हामीले विशेष गरी त्यहाँसम्म बाटोको पहुँच पुऱ्याएका छौँ त्योभन्दा अझ अगाडिसम्म बढिसकेका छ बाटो त्यो रिङ रोडको अवधारणा छ अब हामीले खासै तल 1 नम्बर वडासँग जोड्ने र हामीले यो गाउँपालिकाको रिङ रोडको चाहिँ अवधारणालाई पुरा गर्ने भन्ने छ र त्यहाँसम्म अहिले बाटो चाहिँ अब ईश्वर उन्नति भएको छ र यसमा हामीले चाहिँ त्यहाँ अहिले अब खास गरी धर्मशालादेखि लिएर होइन त्यसै मन्दिर बनाउनेदेखि लिएर यसपटक पनि तपाईँको चाहिँ के भन्दा प्रदेश सरकारबाट होइन जिल्ला वन कार्यालय तत्कालीन जिल्ला वन कार्यालय अहिले डिभिजन वन कार्यालयबाट कार्यान्वयन हुने गरी होइन 20 लाख रुपियाँ पैसा आएको छ र अस्ति मात्र म हामी त्यहाँ पुगेका थियौँ र त्यो तल जहाँ तपाईँ बाटोदेखि माथि महाप्रभुले पहिलो यज्ञशाला लाउनु भएको थियो होइन उहाँसम्म चाहिँ के भन्दा रेलिङ बनाउने काम होइन त्यो काम चाहिँ अहिले चाहिँ हुँदैछ र अहिले प्रदेश सरकारले पनि खास गरी यो रुन्टीगढी होइन रुन्टीमा चाहिँ बाटो पुऱ्याउनका निम्ति होइन यसको चाहिँ अहिले पहुँच रुन्टी पहुँच मार्ग होइन भनेर अहिले चाहिँ प्रदेश सरकारले पनि गत साल चाहिँ हामीलाई 1 करोड रुपियाँ चाहिँ उपलब्ध गराएको थियो त्यो 1 करोडले चाहिँ अब काम चाहिँ केही काम भएको छ के बाँकी छ होइन यद्यपि अहिले चाहिँ के हो त भन्दा आज खास गरी जहाँ महाप्रभु जन्मेको ठाउँ तपस्या गरेको ठाउँ अहिले गढी होइन देहान्त भएको चाहिँ सोलुटाइलमा होइन यद्यपि चाहिँ तपाईँको अहिलेसम्म हेर्दाखेरि खास गरी यो अलिकति पहुँच नपुग्दा होइन यहाँका साथीहरू नेतृत्वमा नरहँदाखेरि मलाई लाग्छ अब केही समस्याहरू देखियो तर यद्यपि अहिले चाहिँ स्थानीय तह चाहिँ निर्माण भइसकेपछि स्वाभाविक रूपमा पनि अहिले चाहिँ हाम्रो चाहिँ के त भन्दा यहाँको कार्यपालिका यहाँको सरकारको होइन त्यसलाई व्यवस्थापन गर्ने त्यसलाई चाहिँ सहजतापूर्वक लैजाने कुरामा चाहिँ के त हामी लागिरहेको चाहिँ राख्न चाहन्छु अनि
तपाईले गाईको लागि व्यवस्थापन के गर्नु भएको त्यहाँ गाई पाल्नु भएको छ महाप्रभुको जन्मस्थलमा अहिले खासगरी त्यहाँको अब खासै सुरदरीबाटै हैन एक जना कति चाहिँ तपाईको चाहिँ अब गाई हेरालु भनेर पठाउनु भएको छ हैन सुरदरी बाटोमा र अहिले चाहिँ हामीले सामान्य त तल सपोर्ट गर्ने कुरा चाहिँ गरेका छौँ हैन सामान्य त गाईको दानाका लागि घाँस परालका लागि केही गाउँपालिकाले के तलबडाले चाहिँ उडाले अब केही गरेको छ हैन त्यस्तो गर्दा अठारवटा हामीले पनि सपोर्ट गरेका छौँ अब अहिले चाहिँ खासगरी गाईहरू अब तीन चारवटा कति लाग्छ हैन अहिले धेरै रहदाखेरि अलि धेरै हुँदाखेरि हैन त्यसको आवश्यकता पर्यो भने त्यसको व्यवस्थापनको पक्षमा सरकार चाहिँ एकदम तयार छ खाने पानीको व्यवस्थापन कति गर्नु भएको छ के छ अब अहिले तपाईँले कुरा उठाइहाल्नु भयो होइन अब यसमा अब तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु विशेष गरी तपाईँको यो खास गरी यो मैले होइन अहिले धेरै काम तपाईँको खानेपानीका सन्दर्भमा होइन रुन्डीगढीको दुई नौवटा गुणवत्तामा पानी ल्याउने कुरामा अत्यन्तै ठुलो पहल गरियो होइन त्यो पश्चिम नेपाल ग्रामीण खानेपानी र हाम्रो म्याचिङबाट हामीले चाहिँ काम गरेका थियौँ त्यसो हुँदा कम्तीमा 150 घर कुदेला चाहिँ गर्दा तपाईँ एक घर एक धारा पुऱ्याइएको छ र अहिले जति पनि हामीले काम गरिरहेका छौँ अब सबै चाहिँ एक घर एक धारा पुऱ्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ र त्यो हिसाबले सबैवटामा कामहरू भइरहेछन् र होलेरीका सन्दर्भमा केही समस्या चाहिँ छ अब अस्ति मात्रै पनि तपाईँहरूले अब मिडियाबाटै सुन्नुभयो होला होइन News24ले अब यहाँको चाहिँ सन्दर्भमा अलिक चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ ना एउटा चाहिँ तपाईँको चाहिँ ऊ बनायो होइन न्युज बनायो होइन वास्तविक त्यस्तो चाहिँ थिएन यद्यपि चाहिँ के भन्दा यहाँ होलेरीमा खानेपानीको अलिक समस्या छ आजभन्दा चार पाँच वर्ष पाँच छ वर्ष पहिले चाहिँ तपाईँको यो नेपाल सरकारबाट होइन खर्च हुने गरी तपाईँको चाहिँ खानेपानीको लिफ्टिङको काम भइरहेको छ र यसबाट बजेट अत्यन्तै न्यून छ होइन अहिले 10 लाख मात्रै पैसा पठाएको छ त्यसो हुँदाखेरि मैले मात्रै अस्ति मात्रै चाहिँ अब केही साथीहरूसँग सफल भएको छ र मलाई लाग्छ अब बस्ने कार्यपालिकाको बैठकले यो होलेरीको खानेपानीको व्यवस्थापनको सन्दर्भमा कम्तीमा 50 लाख जति पैसा चाहिँ के भन्दा राखिदिने र यसलाई चाहिँ हामी अगाडि बढाउने भन्ने निष्कर्षमा हामी पुग्दछौँ औपचारिक निर्णय भएको छ नि तर चाँडै हुन्छ होइन यो हिसाबले चाहिँ के भन्दा यो होलेरीको जुन खालको चाहिँ खानेपानीको समस्या छ होइन त्यो समस्याका सन्दर्भमा हामी त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ मनसा भएको कुरा मैले राख्न चाहन्छु अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा यो खास गरी अब करिब हामी 3 वर्ष पार गऱ्यौँ होइन 41 महिनाको करिब करिब नजिकमा छौँ 41 महिनामा भइ गरेका होइन राम्रा कामलाई होइन जनता समक्ष पुऱ्याउने कुरामा जुन खालको यो मेला खबरले जुन खालको सहजीकरण गर्नु यसको लागि म गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सबै यहाँ विशेष गरी अब रुन्तीवासी होइन पहिलो कुरा रुन्तीवासी त्यसपछि देश विदेशमा रहने सम्पूर्ण चाहिँ यो भोलि जल्लला जुन अब खबर होइन अब हेर्ने हुने सबै साथीहरूलाई अब उहाँहरूको चाहिँ सकारात्मक सुझावको पनि अपेक्षा राख्न चाहन्छु यद्यपि चाहिँ के भन्दा यहाँको स्थानीय तहको सरकार यसमा तपाईँहरूको साथमा जनताको साथमा छ र भोलि पनि रहन्छ त्यसो हामीले यसमा चाहिँ के भन्दा ढक्क भएर यहाँको सबै विकास निर्माणका कामहरूमा चाहिँ के भन्दा सल्लाह सुझाव सहयोगको अपेक्षा नै गर्न चाहन्छु